मेन्सुरेसन अन्तर्गत पढ्ने सिलिन्डर एन्ड स्पेयर च्याप्टरको दोस्रो भिडियोमा तपाईँलाई स्वागत छ। यस भिडियोमा सिलिन्डर एन्ड स्पेयर च्याप्टरबाट सोधिने डिफ्रेन्ट टाइप्सको भेरी सर्ट क्वेसन्सहरू चाहिँ कसरी सल्भ गर्ने भन्ने बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँले सिलिन्डर एन्ड स्पेयरको थ्योरी र फर्मुलाहरू चाहिँ राम्ररी बुझ्नु भएको छैन भने यसका क्वेसनहरू चाहिँ सल्भ गर्न अलि अप्ठ्यारो हुन्छ। त्यही भएर सबभन्दा पहिले मेरो यस सिलिन्डर एन्ड स्पेयरको पहिलो भिडियो हेर्नु होला, अनि मात्रै चाहिँ यो भिडियो चाहिँ हेर्न स्टार्ट गर्नु होला है। यति भन्दै म आजको यो भिडियोले चाहिँ स्टार्ट गर्न चाहे। हाम्रो आजको पहिलो क्वेसन रहेको छ, एउटा बेलनाको अर्धव्यास x सेन्टिमिटर र उचाइ y सेन्टिमिटर भए पत्ता लगाउनुहोस्। अर्थात् a cylinder has radius x centimeter and height y centimeter, then find the following। हामीले चाहिँ यहाँ हेर्न सक्छौँ अर्धव्यास अर्थात् रेडियस चाहिँ x सेन्टिमिटर दिएको छ र उचाइ अर्थात् हाइट चाहिँ y सेन्टिमिटर दिएको छ। यो दुईवटा पारामिटरहरूले चाहिँ आधार मानेर हामीले चाहिँ बाँकीको क्वेसन्सहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। ल हेरौँ, यहाँ ए नम्बरमा रहेको छ आधारको परिधि सर्कम्फेरेन्स अफ बेस। यहाँ बेसको कुरा भइरहेको छ, त्यही भएर हामीलाई थाहा हुनुपर्छ यहाँ बेसमा कस्तो खाले सेप छ भन्दाखेरि यहाँ हेर्न सक्छौँ यहाँ बेसमा हाम्रो सर्कुलर टाइपको अर्थात् वृत्ताकार सेप रहेको छ। त्यही भएर आधारको परिधि भन्नुको मिनिङ चाहिँ वृत्तको परिधि हो, अर्थात् सर्कम्फेरेन्स अफ सर्कल चाहिँ भन्न सक्छौँ। अब सर्कम्फेरेन्स अफ सर्कल के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ वृत्तको परिधि बराबर के हुन्छ 2πr हुन्छ। त्यही भएर यहाँ आधारको परिधि बराबर 2πr चाहिँ लाउन सक्छौँ। त्यस्तै बी नम्बरमा रहेको छ आधारको क्षेत्रफल एरिया अफ बेस। एरिया अफ बेस भनेपछि एरिया अफ सर्कल चाहिँ हामी भन्न सक्छौँ, किनकि बेस चाहिँ यहाँ के छ सर्कल छ। त्यही भएर हामी भन्न सक्छौँ आधारको क्षेत्रफल अर्थात् एरिया अफ बेस इक्वल्स टु वृत्तको क्षेत्रफल अर्थात् एरिया अफ सर्कल चाहिँ हामी भन्न सक्छौँ। र एरिया अफ सर्कल चाहिँ कति हुन्छ हामीलाई थाहा छ πr² हुन्छ। त्यही भएर आधारको क्षेत्रफल अर्थात् एरिया अफ बेस इक्वल्स टु πr² चाहिँ हामी फर्मुला लगाउन सक्छौँ। त्यस्तै सी नम्बरमा रहेको छ वक्र सतहको क्षेत्रफल अर्थात् एरिया अफ कर्भ्ड सर्फेस। यसलाई चाहिँ छोटकरीमा भन्दाखेरि सीएसए चाहिँ हामी भन्न सक्छौँ। र सीएसए को फर्मुला हामीलाई थाहा छ, बेलनाको सीएसए हामीलाई थाहा छ कति हुन्छ 2πrh हुन्छ। त्यही भएर यो प्रब्लम चाहिँ सल्भ गर्दाखेरि हामी 2πrh चाहिँ लगाउन सक्छौँ। त्यस्तै डी नम्बरमा रहेको छ पूरा सतहको क्षेत्रफल अर्थात् टोटल सर्फेस एरिया। यसलाई हामी छोटकरीमा टीएसए पनि भन्न सक्छौँ। र टीएसए इक्वल्स टु फर्मुला हुन्छ हामीलाई थाहा छ 2πr × r+h है। त्यस्तै ई नम्बरमा रहेको छ आयतन अर्थात् भोल्युम। भोल्युम इक्वल्स टु फर्मुला हामीलाई थाहा छ के हुन्छ πr² हुन्छ। त्यस्तै एफ नम्बरमा रहेको छ वृत्ताकार पाटाहरूको क्षेत्रफल अर्थात् एरिया अफ सर्कुलर फेसेस। अब सर्कुलर फेसेसको कुरा गर्दाखेरि हामीले थाहा छ यहाँ हेर्न सक्छौँ एउटा चाहिँ यो भयो, अर्को चाहिँ यहाँ तलमा जुन चाहिँ यो फेस पनि के छ सर्कुलर नै छ। त्यही भएर हामी भन्न सक्छौँ वृत्ताकार पाटाहरू कतिवटा छ 2वटा छ। त्यही भएर एउटा वृत्ताकार पाटाको क्षेत्रफल अर्थात् सर्कुलर फेसको एरिया एउटा सर्कुलर फेसको एरिया कति हुन्छ πr² हुन्छ। तर यहाँ चाहिँ कतिवटा छ 2वटा छ। त्यही भएर एरिया अफ सर्कुलर फेसेस कति हुन्छ इक्वल्स टु 2πr² हुन्छ, किनकि यहाँ सर्कुलर फेस कतिवटा छ 2वटा छ। त्यही भएर 2πr² भयो। यी फर्मुलाहरू चाहिँ लगाएर हामी यो प्रब्लम चाहिँ मजाले सल्भ गर्न सक्छौँ। ल अब यो प्रब्लम सल्भ गर्नतिर लागौँ। सबभन्दा पहिले यहाँ दिएको कुराहरू लेखौँ। यहाँ दिएको हामीलाई थाहा छ यहाँ के दिएको छ बेलनाको अर्धव्यास अर्थात् रेडियस अफ सिलिन्डर कति दिएको छ r इक्वल्स टु x सेन्टिमिटर दिएको छ। त्यस्तै अर्को के कुरा दिएको छ उचाइ दिएको छ अर्थात् हाइट दिएको छ। त्यही भएर बेलनाको उचाइ h अर्थात् हाइट अफ सिलिन्डर h इक्वल्स टु के भन्न सक्छौँ y सेन्टिमिटर चाहिँ दिएको छ। अब चाहिँ क्वेसन सल्भ गर्नतिर लागौँ। ए नम्बरमा चाहिँ के निकाल्न सोधेको थियो आधारको परिधि अर्थात् सर्कम्फेरेन्स अफ बेस
र सर्कमफेरेन्स अफ बेस कति हुन्छ 2πr हुन्छ किनकि बेस के को छ सर्कुलर छ र सर्कुलरको सर्कमफेरेन्स कति हुन्छ हामीलाई थाहा छ 2πr हुन्छ त्यही भएर 2πr फर्मुला लगाउँछु यहाँ हेर्न सक्छु 2πr भयो 2 को ठाउँमा 2 नै भयो पाई को ठाउँमा पाई नै भयो र r को ठाउँमा के लेख्न सक्छौं हामी x लेख्न सक्छौं किनकि यहाँ क्वेशनमा चाहिँ रेडियस चाहिँ कति दिएको छ x सेन्टिमिटर दिएको छ त्यही भएर r को ठाउँमा हामी के लेख्छौं x लेख्छौं त्यस्तै अर्को क्वेशनतिर लागौं आधारको क्षेत्रफल भनेपछि एरिया अफ बेस छ बी नम्बरमा निकाल्नु पर्ने र आधारको क्षेत्रफल भनेपछि यहाँ आधार के छ सर्कल छ त्यही भएर एरिया अफ बेस इक्वल्स टु हामी के लेख्न सक्छौं एरिया अफ सर्कल र एरिया अफ सर्कल कति हुन्छ पाई आर स्क्वायर हुन्छ त्यही भएर हामी के लगाउँछौं पाई आर स्क्वायर फर्मुला लगाउँछौं पाई को ठाउँमा पाई भयो अनि आर को ठाउँमा के भयो एक्स भयो त्यही भएर आर स्क्वायर भन्नुको मिनिङ एक्स स्क्वायर हुन्छ है यसरी चाहिँ हामी बी नम्बरको पनि सल्भ गर्न सक्छौं सी मा रहेको छ बक्ड सतहको क्षेत्रफल अर्थात सीएसए इक्वल्स टु फर्मुला हामीले थाहा छ कति हुन्छ 2πrh हुन्छ त्यही भएर हामी 2πrh चाहिँ फर्मुला लगाउन सक्छौं अब 2π को ठाउँमा 2π भयो r को ठाउँमा x हुन्छ अनि h को ठाउँमा कति हुन्छ y हुन्छ किनकि r इक्वल्स टु x सेन्टिमिटर हामीलाई थाहा छ क्वेशनमा दिएकै छ हैन अनि h इक्वल्स टु कति छ y सेन्टिमिटर छ त्यो दुईटै चाहिँ के छ गिभन छ है त्यस्तै यसरी चाहिँ हामी सी नम्बरको क्वेशन सल्भ गर्न सक्छौं ल अब डी नम्बरको हेरौं डी नम्बरमा के सोधेको छ पूरा सतहको क्षेत्रफल अर्थात टोटल सर्फेस एरिया टीएसए इक्वल्स टु हामीले फर्मुला थाहा छ के हुन्छ 2πr * r + h त्यही भएर 2π को ठाउँमा 2π भयो r को ठाउँमा x भयो स्मल ब्र्याकेट r को ठाउँमा x आयो प्लस को ठाउँमा प्लस भयो h को ठाउँमा के हुन्छ y हुन्छ यसरी चाहिँ हामी यो क्वेशन सल्भ गर्न सक्छौं ल अब ई नम्बर हेरौं ई नम्बरमा के सोधेको छ आयतन अर्थात भोल्युम भ्यू इक्वल्स टु कति हुन्छ हामीलाई थाहा छ पाई आर स्क्वायर h हुन्छ त्यही भएर पाई को ठाउँमा पाई भयो आर स्क्वायर को ठाउँमा x स्क्वायर भयो h को ठाउँमा y भयो एन्सर हाम्रो आयो पाई x स्क्वायर y त्यस्तै एफ नम्बरमा रहेको छ वृत्ताकार पाटाहरूको क्षेत्रफल अर्थात एरिया अफ सर्कुलर फेसेस यहाँ कतिवटा सर्कुलर फेसेसहरु छ दुईवटा छ त्यही भएर फर्मुला हुन जान्छ 2πr²। 2 को ठाउँमा 2 भयो पाई को ठाउँमा पाई भयो है अनि r² को ठाउँमा के हुन्छ x² हुन्छ त्यही भएर हाम्रो एन्सर हुन्छ 2πx²। यसरी चाहिँ हामी यो क्वेशन सल्भ गर्न सक्छौं। ल अब अर्को क्वेशन सल्भ गर्नतिर लागौं। हाम्रो सेकेन्ड नम्बरको क्वेशन रहेको छ एउटा बेलनाको परिधि c सेन्टिमिटर र अर्धव्यास र उचाइको योगफल अर्थात सम s सेन्टिमिटर भए यसको पूरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब पूरा सतहको क्षेत्रफल भनेपछि टीएसए चाहिँ निकाल्न सोधिरहेको छ। The circumference of base of a cylinder is c centimeter and the sum of radius and height is s centimeter, then find its total surface area अर्थात we have to find TSA। TSA चाहिँ हामीले यहाँ खोज्नु पर्ने हुन्छ। अब TSA भनेपछि हामीले थाहा छ फर्मुला के हुन्छ 2πr * r + h त्यही फर्मुला लगाएर हामी यो क्वेशन सल्भ गर्न सक्छौं। यहाँ गिभन के छ यहाँ हेर्न सक्छौं गिभनमा चाहिँ बेलनाको परिधि अर्थात परिधि c = कति छ c सेन्टिमिटर छ। त्यस्तै अर्धव्यास र उचाइको योगफल भनेपछि दुवैको जोड चाहिँ कति छ s सेन्टिमिटर छ। त्यही भएर हामी भन्न सक्छौं r + h = s सेन्टिमिटर। यति चाहिँ हामीले गिभन छ अनि यो दुईटा लिएर हैन यो दुईवटा बाटा चाहिँ हामीले पूरा सतहको क्षेत्रफल अर्थात टीएसए चाहिँ हामीले खोज्नु पर्छ। अब पूरा सतहको क्षेत्रफल भनेपछि टोटल सर्फेस एरिया यसले छोटकरीमा भन्दाखेरि टीएसए चाहिँ हामी भन्न सक्छौं। यो चाहिँ हामीले खोज्नु पर्ने हुन्छ। ल अब यो क्वेशन चाहिँ सल्भ गर्नतिर लागौ। यसलाई चाहिँ अब हामीले थाहा छ कुनै पनि क्वेशन्सहरु सल्भ गर्दाखेरि सबभन्दा पहिले के लेख्नु पर्छ हियर गिभन। अब यहाँ के गिभन छ बेलनाको परिधि c = कति छ c सेन्टिमिटर छ। अब बेलनाको परिधि भनेपछि इंग्लिशमा भन्दाखेरि सर्कमफेरेन्स अफ सिलिन्डर है। सर्कमफेरेन्स अफ सिलिन्डर क्वेशनमा दिएको छ कति छ c सेन्टिमिटर छ। त्यस्तै अर्को कुरा के दिएको छ भन्दाखेरि सम अफ रेडियस एन्ड हाइट। अब सम भनेपछि दुवैको एड हो।
अब एड गरेपछि रेडियस एन्ड हाइटको एड हो हैन। त रेडियस भनेपछि r भयो प्लस हाइट भनेपछि h भयो। r प्लस h इक्वल्स टु के हुन्छ हाम्रो यस सेन्टिमिटर, किनकि यो चाहिँ के छ क्वेशनमा गिभन छ। त्यही भएर r प्लस h इक्वल्स टु हामी के लेख्न सक्छौँ एस सेन्टिमिटर। अब निकाल्न चाहिँ के सोधेको छ टोटल सर्फेस एरिया अर्थात् टीएसए इक्वल्स टु हामी के लेख्छौँ वाट लेख्छौँ नाउ लेखेर टीएसए टोटल सर्फेस एरिया टीएसए इक्वल्स टु फर्मुला हामीले थाहा छ के हुन्छ 2πr इन्टु r प्लस h। टोटल सर्फेस एरिया टीएसए इक्वल्स टु के हुन्छ फर्मुला 2πr इन्टु r प्लस h। यहाँ हेर्न सक्छौँ यो 2πr भनेपछि सर्कमफेरेन्स अफ बेस चाहिँ हामी भन्न सक्छौँ वा सर्कमफेरेन्स अफ सिलिन्डर चाहिँ हामी भन्न सक्छौँ, किनकि 2πr भनेपछि यो कसको सर्कमफेरेन्स हो सर्कलको र सर्कमफेरेन्स अफ सिलिन्डर भनौँ या सर्कमफेरेन्स अफ बेस भनौँ दुईटै कुरा के छ सर्कमफेरेन्स अफ सर्कलको बराबर छ। त्यही भएर 2πr को ठाउँमा हामी के लेख्न सक्छौँ c चाहिँ हामी लेख्न सक्छौँ, किनकि c इक्वल्स टु के हुन्छ 2πr हुन्छ है। अनि r प्लस h जस्ताको त्यस्तै हामीले क्वेशनमा चाहिँ अलरेडी गिभेन छ। यहाँ c चाहिँ कति छ c सेन्टिमिटर नै छ है, c चाहिँ कति छ c सेन्टिमिटर नै छ। तर यो r प्लस h चाहिँ हाम्रो कति दिएको छ हेर्न सक्छौँ r प्लस h इक्वल्स टु के छ यस छ हैन। त्यही भएर r प्लस h को ठाउँमा के हुन्छ यस चाहिँ हुन जान्छ। त्यस्तै हाम्रो फर एन्सर चाहिँ के हुन जान्छ cs सेन्टिमिटर स्क्वायर। अब सेन्टिमिटर स्क्वायर चाहिँ हामीले किन दियो भन्दाखेरि यहाँ चाहिँ एरिया छ, एरियाको युनिट चाहिँ के हुन्छ स्क्वायरमा हुन्छ, चाहे मिटर भयो भने त मिटर स्क्वायर सेन्टिमिटर भयो भने सेन्टिमिटर स्क्वायर। यहाँ सेन्टिमिटर छ त्यही भएर हामी के लेख्न सक्छौँ सेन्टिमिटर स्क्वायर। यो क्वेशन चाहिँ हामी यसरी सल्भ गर्न सक्छौँ। ल अर्को क्वेशनतिर लागौँ। एउटा अर्धगोलाको ठुलो वृत्तको क्षेत्रफल, ठुलो वृत्त भनेपछि एउटै कुरा वृत्त र ठुलो वृत्त एउटै कुरा भयो है, त्यसको क्षेत्रफल कति छ एरिया कति छ a सेन्टिमिटर स्क्वायर भए यसको बक्स सतहको क्षेत्रफल कति होला। अब यहाँ बक्स सतहको क्षेत्रफल भनेपछि CSA के निकाल्न सोधिरहेछ CSA। द एरिया अफ ग्रेट सर्कल अफ हेमिस्फियर के छ एरिया अफ ग्रेट सर्कल है, एरिया अफ ग्रेट सर्कल अफ हेमिस्फियर इज a सेन्टिमिटर। अब एरिया अफ ग्रेट सर्कल यहाँ दिएको छ के को हेमिस्फियरको है कति छ a सेन्टिमिटर स्क्वायर छ। देन फाइन्ड इट्स कर्भड सर्फेस एरिया, यहाँ चाहिँ के फाइन्ड गर्नु भनिरहेछ कर्भड सर्फेस एरिया अर्थात् CSA चाहिँ फाइन्ड गर्न भनिरहेछ है। हामीले चाहिँ के खोज्नु पर्ने हुन्छ CSA। ल अब यो क्वेशन सल्भ गर्नतिर लागौँ। यहाँ हेर्न सक्छौँ गिभेन के छ ठुलो वृत्तको क्षेत्रफल अर्थात् एरिया अफ ग्रेट सर्कल a इक्वल्स टु के हुन्छ अब सर्कल ग्रेट सर्कल भनौँ वा सिम्पली सर्कल भनौँ दुईटै के भयो एउटै कुरा हो। त्यही भएर हामी यहाँ हेर्न सक्छौँ यो ग्रेट सर्कल जुन छ यो ग्रेट सर्कल चाहिँ कति छ फर्मुला हामीले थाहा छ सर्कलको एरिया चाहिँ कति हुन्छ पायर स्क्वायर हुन्छ र यो क्वेशनमा चाहिँ के गिभेन छ पायर स्क्वायर इक्वल्स टु a छ भनेपछि ग्रेट सर्कल छ एरिया अफ ग्रेट सर्कल कति दिएको छ a सेन्टिमिटर स्क्वायर दिएको छ। त्यही भएर हामी के लेख्न सक्छौँ पायर स्क्वायर इक्वल्स टु a, किन भन्दाखेरि हामीले फर्मुला थाहा छ एरिया अफ ग्रेट सर्कल भन्नु एरिया अफ सर्कल भन्नु एउटै कुरा हो र एरिया अफ सर्कल कति हुन्छ पायर स्क्वायर हुन्छ। त्यही भएर पायर स्क्वायर इक्वल्स टु a चाहिँ हामी लेख्न सक्छौँ। यो हाम्रो फर्मुला भयो अनि यो चाहिँ हाम्रो क्वेशनमा दिएकै छ। त्यही भएर पायर स्क्वायरको ठाउँमा के लेख्न सक्छौँ a चाहिँ लेख्न सक्छौँ है। त्यस्तै अब 9 लेखेर हामीले चाहिँ के खोज्नु पर्ने हुन्छ बक्स सतहको क्षेत्रफल अर्थात् कर्भड सर्फेस एरिया CSA। अनि CSA को फर्मुला हामीले थाहा छ के हुन्छ 2πr स्क्वायर हुन्छ। त्यस्तै अब हेरौँ यहाँ हेर्न सक्छु यो 2 को ठाउँमा 2 नै भयो है। अनि पायर स्क्वायरको ठाउँमा चाहिँ हामी के लेख्न सक्छौँ यो पायर स्क्वायर जुन छ यो पायर स्क्वायरको ठाउँमा हामी के लेख्न सक्छौँ a लेख्न सक्छौँ, किनकि हामी यहाँ हेर्न सक्छौँ माथिमा पायर स्क्वायर इक्वल्स टु के हुन्छ a हुन्छ। त्यही भएर यो पायर स्क्वायर जुन छ यहाँको पायर स्क्वायर यसको ठाउँमा हामी के लेख्न सक्छौँ यो a चाहिँ लेख्न सक्छौँ। त्यही भएर हाम्रो एन्सर चाहिँ हुन जान्छ 2a अनि सेन्टिमिटर स्क्वायर, किनकि यहाँ एरियाको कुरा भइरहेछ त्यही भएर सेन्टिमिटर स्क्वायर हुन्छ है। यसरी चाहिँ हामी यो क्वेशन सल्भ गर्न सक्छौँ। चौथो नम्बरको क्वेशन रहेको छ एउटा बेलनाको आयतन 1320 घन मिटर र आधारको क्षेत्रफल 264 वर्ग मिटर छ भने त्यस बेलनाको चाहिँ पत्ता लगाउनुहोस्।
अर्थात् भोल्युम अफ सिलिन्डर इज 1320 मिटर क्यूब एन्ड एरिया अफ बेस इज 264 मिटर स्क्वायर। देन फाइन्ड द हाइट अफ सिलिन्डर। यहाँ चाहिँ के खोज्नु भनिरहेछ? हाइट अफ सिलिन्डर है। यहाँ अब क्वेसन के को आयो? सिलिन्डरको आयो। अब सिलिन्डरको हाइट चाहिँ खोज्न भनिरहेछ। अब यो क्वेसन सल्भ गर्दाखेरि हामी सबभन्दा पहिले के गर्नुपर्छ? गिभेन चाहिँ लेख्नै पर्छ हैन। गिभेन के छ? यहाँ हेर्न सक्छौँ बेलनाको आयतन थाहा छ हामीले, भोल्युम अफ सिलिन्डर V = के छ? 1320 के 1320 भनेपछि 1320 छ मिटर क्यूब, यति चाहिँ गिभेन छ। त्यस्तै अर्को के छ गिभेन? आधारको क्षेत्रफल, एरिया अफ बेस पनि गिभेन छ। एरिया अफ बेस कति गिभेन छ? 264 मिटर स्क्वायर। त्यो चाहिँ मैले लेख्न चाहिँ अब निकाल्न चाहिँ के भनिरहेछ? हाइट चाहिँ निकाल्न सोधेको छ है। क्वेसनमा चाहिँ हाइट निकाल्न भनिएको छ, फाइन्ड द हाइट अफ द सिलिन्डर। यहाँ जे कुरा दिएको छ नि फर्मुला पनि त्यसकै लगाउने भनेपछि बेलनाको आयतन छ हैन। अब बेलनाको आयतनको फर्मुला हामीलाई थाहा छ। बेलनाको आयतनको फर्मुला के हुन्छ? πr² h। अब बेसिक फर्मुला भन्दाखेरि आधारको क्षेत्रफल इन्टु उचाइ अर्थात् एरिया अफ बेस इन्टु हाइट हुन्छ। यो चाहिँ के भयो? हाम्रो बेसिक फर्मुला भयो। त्यही भएर यो प्रब्लम जुन छ, यो प्रब्लम सल्भ गर्नलाई हामीले चाहिँ के ध्यान राख्नुपर्छ? बेसिक फर्मुला चाहिँ थाहा हुनुपर्छ है। त्यही भएर मैले सुरुमा नै भने हैन, यो मेन फर्मुला त थाहा हुनैपर्छ। सँगसँगै धेरै जसो क्वेसन्सहरू चाहिँ सल्भ गर्दाखेरि हामीलाई यो बेसिक फर्मुला जुन छ नि त्यो पनि याद राख्नुपर्छ। जस्तै हेरौँ न, यो क्वेसनमा चाहिँ हामीले बेसिक फर्मुला याद राख्नै पर्छ। यदि याद राख्नु भयो भने यो क्वेसन सल्भै गर्न गाह्रो छ है। धेरै अलि अप्ठ्यारो हुन्छ क्या। धेरै भनेपछि अब 1 मार्कको क्वेसन छ, धेरै लामो भयो भने त टाइम पनि बढी ल्याउँछ, बढी खान्छ हैन। त्यही भएर यसै यदि बेसिक फर्मुला चाहिँ थाहा राख्यो भने तुरन्तै चाहिँ हामी सल्भ गर्न सक्छौँ। भनौँ न 1-2 स्टेपमा चाहिँ हामी सल्भ गर्न सक्छौँ। त्यही भएर यो क्वेसन चाहिँ सल्भ गर्नलाई हामीले के थाहा हुनुपर्छ? बेसिक फर्मुला चाहिँ थाहा हुनैपर्छ। ल हेरौँ कसरी सल्भ गर्ने। बेलनाको आयतन V बराबर हामीलाई थाहा छ के हुन्छ फर्मुला? आधारको क्षेत्रफल A इन्टु उचाइ h है। A इन्टु h चाहिँ हामी छोटकरीमा भन्न सक्छौँ। यहाँ लेख्न सक्छौँ यो बेलनाको आयतनको ठाउँमा हामी के लेख्न सक्छौँ? 1320 इक्वल्स टू को ठाउँमा इक्वल्स टू नै भयो है। अनि आधारको क्षेत्रफल अर्थात् एरिया अफ बेस ए चाहिँ कति दिएको छ हामीलाई? क्वेसनमा दिएकै छ। एरिया अफ बेस चाहिँ कति छ? 264। त्यो चाहिँ एरिया अफ बेसको ठाउँमा अर्थात् आधारको क्षेत्रफलको ठाउँमा हामी के लेख्न सक्छौँ? 264 है। इन्टुको ठाउँमा इन्टु नै भयो। अनि उचाइ यहाँ हाइटको ठाउँमा के लेख्न सक्छौँ? h नै लेख्न सक्छौँ, किनकि यहाँ क्वेसनमा चाहिँ हाइट दिएकै छैन। हामीले चाहिँ हाइट चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ। त्यही भएर हाइटको ठाउँमा h जस्ताको त्यस्तै राखिदिने। अब यहाँ हेर्न सक्छौँ यो 264 जुन छ यसलाई चाहिँ हामी यतातिर लग्न सक्छौँ हैन। यतातिर मल्टिप्लाईमा छ, यतातिर लग्यो भने के हुन्छ? डिभाइडमा जान्छ। त्यही भएर डिभाइड कसरी लेख्न सक्छौँ? 1320 डिभाइडेड बाई 264 है। h जस्ताको त्यस्तै भयो। अब यसलाई चाहिँ हामी डिभाइड गर्यो भने के आउँछ? यसले डिभाइड गरेर कति आयो हाम्रो? 5 आयो। 5 इक्वल्स टू h को ठाउँमा जस्ताको त्यस्तै। त्यही भएर हेन्स h इक्वल्स टू 5 भयो हाम्रो एन्सर। ल अब अर्को क्वेसनतिर लागौँ। 4 नम्बरमा हाम्रो क्वेसन रहेको छ एउटा बेलनाको आयतन 1.54 लिटर। आयतन चाहिँ केमा दिएको छ? लिटरमा दिएको छ। तर चाहिँ यहाँ केमा हुनुपर्ने? सेन्टिमिटर क्यूबमा हुनुपर्ने, किनकि आयतन के हुन्छ? सेन्टिमिटर क्यूबमा हुनुपर्छ। तर यहाँ चाहिँ केमा दिएको छ? लिटरमा दिएको छ। क्वेसनको ट्विस्ट चाहिँ यही हो क्या। यो लिटरलाई चाहिँ सबभन्दा पहिला हामीले केमा चेन्ज गर्नुपर्ने हुन्छ? सेन्टिमिटर क्यूबमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यस्तै अझै के दिएको छ? र आधारको क्षेत्रफल के दिएको छ? आधारको क्षेत्रफल अर्थात् एरिया अफ बेस कति छ? 77 वर्ग सेन्टिमिटर अर्थात् सेन्टिमिटर स्क्वायर भनौँ है छ भने त्यस बेलनाको उचाइ पत्ता लगाउनुहोस्। यसमा पनि हाइट निकाल्न नै सोधिरहेको छ भनेपछि पछिल्लो क्वेसन जसरी गर्यो नि यो क्वेसन पनि त्यसरी नै सल्भ गर्ने। तर यसको ट्विस्ट के छ भन्दाखेरि आयतन जुन छ, यो भोल्युम जुन दिएको छ त्यो चाहिँ लिटरमा छ। यसलाई चाहिँ लिटरमा हामीले केमा चेन्ज गर्नुपर्छ? सेन्टिमिटर क्यूबमा चेन्ज गर्नुपर्छ। अनि त्यसपछि चाहिँ पहिला जुन गर्यो पछिल्लो क्वेसन त्यसरी नै यसलाई पनि चाहिँ अगाडि चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। मेन ट्विस्ट चाहिँ यही हो क्या। यो जुन लिटर छ नि यो लिटरलाई सबभन्दा पहिला हामीले केमा चेन्ज गर्नुपर्छ? सेन्टिमिटर क्यूबमा। ल अब यो क्वेसन सल्भ गर्नतिर लागौँ। सबभन्दा पहिले यसमा के गिभेन छ त्यो लेखौँ है।
बेलनाको आयतन अर्थात् भोल्युम अफ सिलिन्डर भी इक्वल्स टु कति छ 1.54 लिटर। अब 1.54 लिटरले चाहिँ हामी केमा चेन्ज गर्छौँ सेन्टिमिटर क्युबमा चाहिँ चेन्ज गर्छौँ। अब सेन्टिमिटर क्युबमा चेन्ज गर्दाखेरि हामीले यो जुन कन्भर्जनको फर्मुला छ त्यो मैले फर्स्ट भिडियोमा चाहिँ हैन फर्स्ट भिडियो जुन थियो हाम्रो थ्योरीको त्यो थ्योरीमा चाहिँ लास्टतिर मैले सम्झाएको छु यो लिटरले चाहिँ सेन्टिमिटरमा कसरी चेन्ज गर्ने वा मिटर क्युबमा चाहिँ कसरी चेन्ज गर्ने हैन त्यो चाहिँ मैले बुझाएको छु। त्यहाँबाट चाहिँ हामी भन्न सक्छौँ यसले चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि लिटरलाई चाहिँ सेन्टिमिटर क्युबमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर हामी के बीचको चाहिँ कन्भर्जन लिन्छौँ लिटर र सेन्टिमिटर बीचको। अब 1 लिटर इक्वल्स टु कति हुन्छ 1000 सेन्टिमिटर क्युब हुन्छ। त्यही भएर हामी यो लिटरलाई चाहिँ सेन्टिमिटर क्युबमा चेन्ज गर्दाखेरि के गर्न सक्छौँ 1000 लिएर मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब यसरी सोचौँ न 1 लिटर इक्वल्स टु यदि 1000 भयो भने 1.54 लिटर इक्वल्स टु कति हुन्छ बढी हुनुपर्ने। अब बढी भनेपछि मल्टिप्लाई गर्नुपर्छ। त्यही भएर 1.54 जुन छ यसलाई चाहिँ 1000 लिएर मल्टिप्लाई गर्यो भने यो केमा चेन्ज हुन्छ सेन्टिमिटर क्युबमा चाहिँ चेन्ज हुन्छ। यसरी चाहिँ हामी यो लिटरलाई चाहिँ सेन्टिमिटर क्युबमा हामी चेन्ज गर्न सक्छौँ। त्यस्तै अर्को के गिभेन छ भन्दाखेरि आधारको क्षेत्रफल अर्थात् एरिया अफ बेस ए इक्वल्स टु कति छ 77 सेन्टिमिटर स्क्वायर छ। यो चाहिँ क्वेसनमा गिभेन छ। अब निकाल्न चाहिँ के निकाल्नु पर्ने हुन्छ हामीले उचाइ हाइट एच इक्वल्स टु वाट लेखौँ। अब फर्मुला हामीले थाहा छ भोल्युम अफ सिलिन्डर इक्वल्स टु फर्मुला के हुन्छ आधारको क्षेत्रफल ए इन्टु उचाइ एच अर्थात् एरिया अफ बेस इन्टु हाइट। यहाँ हेर्न सक्छौँ भोल्युम अफ सिलिन्डर अर्थात् बेलनाको आयतन भी को ठाउँमा हामी के लेख्न सक्छौँ 1.54 इन्टु 1000 त्यो चाहिँ हामीले गिभेन छ हैन। त्यस्तै आधारको क्षेत्रफल ए यसको ठाउँमा के लेख्न सक्छौँ 77 यो पनि क्वेसनमा गिभेन छ। अनि हाइट एचको ठाउँमा चाहिँ के लेख्न सक्छौँ एच नै लेख्छौँ। हाइटको ठाउँमा के लेख्छौँ एच लेख्छौँ किनकि यो चाहिँ हामीले क्वेसनमा दिएको छैन यो चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। त्यही भएर हाइटको ठाउँमा एच जस्ताको त्यस्तै यो जुन 1.54 इन्टु 1000 छ यसलाई मल्टिप्लाई गरेर कति आउँछ हाम्रो 1540 के 1540 आउँछ। अब यो 77 लाई हैन यतातिर लग्यो भने के हुन्छ डिभाइडेड बाइ 77 हुन्छ हैन किनकि यतातिर मल्टिप्लाइमा छ उतातिर गयो भने केमा जान्छ डिभाइडमा जान्छ। त्यही भएर यो जुन छ 1540 यो चाहिँ कताबाट आयो यताबाट आयो यो दुईटाले चाहिँ मल्टिप्लाई गरेर आयो कति 1540 अनि डिभाइडेड बाइ कति गर्नुपर्छ 77 किनकि यतातिर मल्टिप्लाइमा छ यतातिर गयो भने केमा जान्छ डिभाइडमा जान्छ। त्यही भएर बाइ 77 लेख्नु पर्ने हुन्छ इक्वल्स टु एच चाहिँ यतातिर एच मात्रै बाँकी रहन्छ त्यसै भएर एच जस्ताको त्यस्तै। अब यो दुईटैलाई यहाँ हेर्न सक्छौँ यसलाई चाहिँ हामी डिभाइड गर्यो भने कति आउँछ 20 आउँछ कति आउँछ 20 आउँछ। त्यही भएर एच इक्वल्स टु हाम्रो एन्सर चाहिँ के हुन जान्छ 20 सेन्टिमिटर यो भयो हाम्रो एन्सर। यसरी चाहिँ हामी यो क्वेसन सल्भ गर्न सक्छौँ। अब अर्को क्वेसनतिर लागौँ। त्यस्तै अर्को क्वेसन रहेको छ 1.4 मिटर व्यास भएको एउटा बेलनाकार भाँडोमा 770 लिटर पानी अटाउँछ भने सो भाँडोको उचाइ पत्ता लगाउनुहोस्। यो भाँडोको चाहिँ उचाइ पत्ता लगाउन भनिरहेछ। उचाइ भनेपछि हाइट पत्ता लगाउन भनिरहेछ। हाइट चाहिँ हामीले यसमा चाहिँ हामी यो भाँडोको हाइट चाहिँ निकाल्नु पर्ने हुन्छ। A cylindrical water vessel of diameter 1.4 meter holds 770 liter of water. Find the height of vessel. अब हाइट चाहिँ सोधिरहेको छ यो के को भाँडोको। यो भाँडो कस्तो छ बेलनाकार अर्थात् सिलिन्ड्रिकल छ। त्यही भएर फर्मुला पनि के को लगाउँछौँ सिलिन्डरकै लगाउँछौँ। र यहाँ हेर्न सक्छौँ के गिभेन छ हेरौँ यहाँ चाहिँ हैन व्यास दिएको छ अर्थात् डायमिटर दिएको छ। डायमिटर डी इक्वल्स टु कति छ 1.4 मिटर डी दिएको छ। अझै के दिएको छ 770 लिटर पानी अटाउँछ भनेपछि यो जुन अटाउनु हो यो चाहिँ कुनै भाँडोमा कति पानी अटाउँछु भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि भोल्युम हो। के हो भोल्युम अर्थात् आयतन हो के। अब कति पानी अटाउँछु भन्नुको अर्थ चाहिँ
त्यो भाँडोको आयतन हो। के हो? आयतन, भोल्युम। यो चाहिँ हामी बुझ्नुपर्छ। त्यही भएर यो 770 लिटर जुन छ यो चाहिँ के भयो? भोल्युम भयो। के भयो? भोल्युम। योभन्दा पहिले पनि क्वेसनमा हेरिसकेको छौँ। त्यो भोल्युममा चाहिँ के हुन्छ? लिटरमा दिएको हुन्छ। त्यसलाई हामीले केमा चेन्ज गर्नुपर्छ? या त सेन्टिमिटर क्युबमा वा मिटर क्युबमा चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्छौँ लिटरमा छ, यसलाई चाहिँ केमा चेन्ज गर्नुपर्छ? यहाँ डायमिटर केमा दिएको छ? मिटरमा दिएको छ। त्यही भएर यो लिटरलाई चाहिँ हामी केमा चेन्ज गर्छौँ? मिटर क्युबमा चाहिँ चेन्ज गर्छौँ। ल अब यो क्वेसन सल्भ गर्नेतिर लागौँ। हेयर गिभेन के छ? डायमिटर दिएको छ। व्यास डायमिटर डी इक्वल्स टु के लेख्न सक्छौँ? 1.4 मिटर दिएको छ। त्यस्तै अझै के दिएको छ? अझै आयतन दिएको छ। पहिला यो डायमिटरलाई चाहिँ हामी रेडियसमा कन्भर्ट गरौँ, किनकि धेरै जसो विद्यार्थीहरूले चाहिँ डायमिटरको टर्ममा चाहिँ फर्मुला याद गरेको हुँदैन, रेडियसको टर्ममा चाहिँ याद गरेको हुन्छ। त्यही भएर हामी रेडियस पनि निकाल्न सक्छौँ। रेडियस निकाल्ने फर्मुला के छ? हामीले थाहा छ d/2 अर्थात् d डायमिटर बाई 2। अब डायमिटर कति छ? 1.4 छ। 1.4 डिभाइडेड बाई 2 भयो। अब 2 ले डिभाइड गर्यो भने कति आउँछ? 0.7 आउँछ। यहाँ हेर्न सक्छौँ अझै के दिएको छ हामीलाई? बेलनाकार भाँडोको आयतन अर्थात् भोल्युम चाहिँ दिएको छ। भोल्युम कति छ? 770 लिटर। ओके, यो लिटरलाई चाहिँ हामीले केमा चेन्ज गर्नुपर्छ? मिटर क्युबमा। अब हेर, यो चाहिँ कन्भर्जन हामीले थाहा हुनुपर्छ। 1 मिटर क्युब इक्वल्स टु के हुन्छ? 1000 लिटर। के? 1000 लिटर। अब यो त कन्भर्जन हो, मेन फर्मुला भयो। तर हामीले चाहिँ यहाँ के दिमाग लगाउनुपर्छ भन्दाखेरि हामीले केलाई चेन्ज गर्नुपर्छ? लिटरलाई। त्यही भएर लिटर चाहिँ के राख्नुपर्छ? 1 राख्नुपर्छ। त्यही भएर 1 लिटर इक्वल्स टु कति हुन्छ? 1/1000। के हुन्छ? 1/1000 मिटर क्युब है। 1/1000 भन्नुको अर्थ कुनै पनि लिटरलाई चाहिँ यदि मिटर क्युबमा चेन्ज गर्नु छ भने हामीले के गर्नुपर्छ? 1000 लिएर डिभाइड गर्नुपर्छ। 1/1000 भनेपछि 1000 ले के गरेको छ? यहाँ डिभाइड गरेको छ है। त्यही भएर हामी 770 लिटरलाई चाहिँ चेन्ज गर्दाखेरि 770 लाई चाहिँ के लिएर डिभाइड गर्नुपर्छ? 1000 लिएर डिभाइड गर्नुपर्छ। यदि डिभाइड गर्यो भने केमा चेन्ज हुन्छ? मिटर क्युबमा चेन्ज हुन्छ। त्यही भएर मैले चाहिँ यहाँ 1000 लिएर 770 मा चाहिँ डिभाइड गरेको छु। यो डिभाइड गरेर हाम्रो कति आउँछ? 0.77 मिटर क्युब चाहिँ आउँछ। यसरी चाहिँ हामी भोल्युम अफ सिलिन्ड्रिकल भेसल चाहिँ हामी निकाल्न सक्छौँ। भने अब चाहिँ निकाल्नु पर्ने हामीले के हो भन्दाखेरि हाइट चाहिँ निकाल्नुपर्छ। त्यही भएर हाइट h इक्वल्स टु के लेख्छौँ? वाट लेख्छौँ। हामीले थाहा छ यहाँ भोल्युम दिएको छ हैन, त्यही भएर फर्मुला पनि के को लगाउनुपर्छ? भोल्युमकै लगाउनुपर्छ। यहाँ हेर्न सक्छौँ भोल्युम v इक्वल्स टु फर्मुला हामीले थाहा छ के छ? पाई आर स्क्वायर h छ हैन। भोल्युमको फर्मुला के हुन्छ? पाई आर स्क्वायर h हुन्छ। त्यही भएर पाई आर स्क्वायर मैले लेख्न चाहे, पाई आर स्क्वायर h लेख्न चाहे। अब भोल्युम हामीले थाहा छ, भोल्युम कति निकालेको छ हामीले? 0.77। त v को ठाउँमा के हुन्छ? 0.77 इक्वल्स टु जस्ताको त्यस्तै पाई को ठाउँमा हामी के लेख्न सक्छौँ? 3.14 वा 22/7 22/7 वा 22/7 हामी लेख्न सक्छौँ। जे भए पनि एउटै कुरा हो। 3.14 लेख्दा नि भयो हैन, 22/7 लेख्दा नि भयो। पाईको ठाउँमा त्यति आयो। अब आर छ हैन, आर भनेपछि आर कति छ? 0.7 छ। त्यही भएर आर को स्क्वायर भनेपछि 0.7 को स्क्वायर भयो इन्टु के छ? h छ हैन, h छ हैन। यो h चाहिँ हामीले थाहा छ, h चाहिँ निकाल्नु पर्ने हुन्छ। त्यही भएर h को ठाउँमा h जस्ताको त्यस्तै। अब म यसलाई चाहिँ सल्भ गरेर लेख्न चाहे 3.14 जस्ताको त्यस्तै 0.7 को स्क्वायर गर्यो भने कति आउँछ? 0.49 आउँछ। अनि h जस्ताको त्यस्तै। अब यहाँ हेर्न सक्छौँ 0.77 जस्ताको त्यस्तै 3.14 इन्टु 0.49 दुईटैले चाहिँ मल्टिप्लाई गर्यो भने कति आउँछ? 1.5386। अनि h को ठाउँमा जस्ताको त्यस्तै, h को ठाउँमा h जस्ताको त्यस्तै। अब यसलाई जुन छ, यो जुन टर्म छ, यसलाई चाहिँ हामी उतातिर लग्यो भने, कतातिर? यतातिर लग्यो भने यस चाहिँ मल्टिप्लाईमा छ हैन, यतातिर लग्यो भने केमा आउँछ? डिभाइडमा आउँछ। त्यही भएर हामी लेख्न सक्छौँ यो जुन टर्म छ 0.77 डिभाइडेड बाई 1.5386 चाहिँ हामी लेख्न सक्छौँ। यो टर्म लिएर हामीले के गर्नुपर्छ? डिभाइड गर्नुपर्ने हुन्छ। त्यही भएर h इक्वल्स टु यसलाई डिभाइड गरेर के आउँछ?
0.5 आउँछ। त्यही भएर h इक्वल्स टु के लेख्न सक्छौँ 0.5। यही नै भयो हाम्रो एन्सर। h चाहिँ कति आयो हाम्रो 0.5 मिटर। यो भयो हाम्रो एन्सर। यसरी चाहिँ हामी यो क्वेसन सल्भ गर्न सक्छौँ। ल अब अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसन रहेको छ एउटा गोलाको ठुलो वृत्तको क्षेत्रफल के ठुलो वृत्त हामीलाई थाहा छ ठुलो वृत्त र सिम्पली वृत्त भन्दा नि एउटै कुरा हो। यसको चाहिँ क्षेत्रफल भनेपछि एरिया कति छ 40 सेन्टिमिटर स्क्वायर छ। त्यसको सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब सतहको क्षेत्रफल भनेपछि के कर्भड सर्फेस भन्नु यसको मिनिङ चाहिँ कर्भड सर्फेस भयो कि टोटल सर्फेस भयो। अब हामीलाई थाहा छ यदि स्फियरको कुरा गर्दाखेरि अर्थात् गोलाको कुरा गर्दाखेरि अब टोटल सर्फेस एरिया र कर्भड सर्फेस एरिया भनेपछि पुरा सतहको क्षेत्रफल र बक्स सतहको क्षेत्रफल दुईटै चाहिँ के हुन्छ सेम हुन्छ एउटै हुन्छ। कति हुन्छ 4 पाई आर स्क्वायर। कति हुन्छ 4 पाई आर स्क्वायर। त्यही भएर अब यहाँ चाहिँ के निकाल्न सोधिरहेको छु सतहको क्षेत्रफल अर्थात् सर्फेस एरिया। अब सर्फेस एरिया इक्वल्स टु फर्मुला के हुन्छ 4 पाई आर स्क्वायर। सिम्पली चाहिँ हामी यो निकाल्नु पर्ने हुन्छ। ल अब यो क्वेसन सल्भ गर्नुतिर लागौ। यहाँ चाहिँ के गिभेन छ ठुलो वृत्तको क्षेत्रफल। हामी पहिला पनि डिस्कस गरिसकेको छौँ ठुलो वृत्तको क्षेत्रफल के ठुलो वृत्तको क्षेत्रफल भन्नुको मिनिङ चाहिँ के हो भन्दाखेरि वृत्तको क्षेत्रफल र वृत्तको क्षेत्रफलको फर्मुला के हुन्छ पाई आर स्क्वायर हुन्छ। त्यही भएर यस बराबर के लेख्न सक्छौँ इक्वल्स टु पाई आर स्क्वायर लेख्न सक्छौँ र यो 40 सेन्टिमिटर स्क्वायर के हो क्वेसनमा दिएकै छ गिभेन छ हैन। त्यही भएर पाई आर स्क्वायर इक्वल्स टु के लेख्न सक्छौँ सिम्पली हामी भन्न सक्छौँ 40 सेन्टिमिटर स्क्वायर भनेपछि यो पाई आर स्क्वायरको ठाउँमा हामी के लेख्न सक्छौँ यो 40 चाहिँ हामी लेख्न सक्छौँ। ल अब के निकाल्न सोधिरहेको छ सर्फेस एरिया अफ स्फियर गोलाको सतहको क्षेत्रफल टीएसए इक्वल्स टु व्हाट हामीले फर्मुला थाहा छ सर्फेस एरिया अफ स्फियर इक्वल्स टु के हुन्छ फर्मुला 4 पाई आर स्क्वायर। अब यो 4 पाई आर स्क्वायर भनेपछि 4 को ठाउँमा त 4 नै भयो है। यो 4 को ठाउँमा 4 नै भयो तर यो जुन पाई आर स्क्वायर छ नि यो पाई आर स्क्वायर ठाउँमा के लेख्न सक्छु भनौँ त ए चाहिँ लेख्न सक्छु ए भनौँ या 40 जे भने नि मिल्छ है। अब यो 4 को ठाउँमा 4 नै भयो अनि ए कति छ 40 छ। त्यही भएर के लेख्न सक्छु 4 × 40। अब दुईटैले मल्टिप्लाई गर्यो भने कति आउँछ 160 सेन्टिमिटर स्क्वायर। यही भयो हाम्रो एन्सर। यसरी चाहिँ हामी यो क्वेसन सल्भ गर्न सक्छौँ। यहाँ के ट्रिक लाग्यो भन्दाखेरि वृत्तको क्षेत्रफल दिएको छैन। वृत्तको क्षेत्रफल भनेपछि पाई आर स्क्वायर भयो त्यो कति छ 40 छ र पाई आर स्क्वायरको ठाउँमा हामी के लेख्न सक्छौँ 40 लेख्न सक्छौँ। यसको मिनिङ चाहिँ त्यही हो। यो चाहिँ बुझ्नुपर्ने हुन्छ क्या पाई आर स्क्वायरको ठाउँमा हामी के लेख्न सक्छौँ 40 चाहिँ लेख्न सक्छौँ। तर यहाँ फर्मुला जुन चाहिँ हामी खोज्नुपर्ने हुन्छ खोज्नुपर्ने के हो भन्दाखेरि टोटल सर्फेस एरिया अर्थात् सर्फेस एरिया अफ स्फियर एउटै कुरा हो। त्यो चाहिँ के हो फर्मुला हाम्रो चाहिँ 4 पाई आर स्क्वायर 4 को ठाउँमा 4 नै लेख्ने अनि पाई आर स्क्वायरको ठाउँमा हामी के लेख्न सक्छौँ 40 चाहिँ लेख्न सक्छौँ। त्यही भएर हाम्रो के हुन्छ हो हिसाब चाहिँ त्यही भएर हामी के लेख्न सक्छौँ 4 × 40। अब 4 × 40 गर्यो भने के हुन्छ 160 सेन्टिमिटर स्क्वायर। यो भयो हाम्रो एन्सर। यसरी चाहिँ हामी यो क्वेसन सल्भ गर्न सक्छौँ। अब अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसन रहेको छ आयतनहरू 45 सेन्टिमिटर क्युब 55 सेन्टिमिटर क्युब र 60 सेन्टिमिटर क्युब भएका 3वटा ठोस गोलाहरू पगालेर एउटा नयाँ ठोस गोला बनाइएको छ। नयाँ गोलाको आयतन निकाल्नुहोस्। अब नयाँ गोला जुन बन्यो त्यो नयाँ गोलाको चाहिँ आयतन निकाल्न भनिरहेछ। 3 metal spheres having volumes 45 centimeter cube, 55 centimeter cube and 60 centimeter cube are melted together to form a new sphere. What is the volume of new sphere so formed? है यो 3वटा चाहिँ गोलाहरू अर्थात् स्फियरहरूले चाहिँ पगालेर एउटा नयाँ गोला अर्थात् स्फियर बनाएको छ। यो चाहिँ नयाँ गोलाको आयतन चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। अब नयाँ गोलाको आयतन भनेपछि यो 3वटैको आयतन जुन छ यो 3वटैले चाहिँ हामीले एड गर्यो भने यो नयाँ गोलाको नयाँ स्फियरको आयतन भोल्युम भनौँ न त्यो भोल्युम चाहिँ निकाल्न सक्छौँ। अब नयाँ भनेपछि न्यू स्फियरको चाहिँ भोल्युम चाहिँ कति हुन्छ 3वटैको चाहिँ सम हुन्छ। यो चाहिँ हामीले थाहा हुनुपर्छ है। अब यो क्वेसन सल्भ गर्नतिर लागौँ।
यहाँ हेर्न सक्छु यहाँ के दिएको छ गोलाहरूको आयतनहरू चाहिँ दिएको छ v1 = 45 सेन्टिमिटर क्युब, v2 = 55 सेन्टिमिटर क्युब अनि v3 = 60 सेन्टिमिटर क्युब। अब नयाँ गोला जुन बन्यो न्यू स्फियर जुन बन्यो त्यसको भोल्युम चाहिँ कति हुन्छ त्यो चाहिँ निकाल्न सोधेको छ। त्यो त्यही भएर नयाँ गोलाको आयतन भोल्युम अफ न्यू स्फियर v = व्हाट चाहिँ लेख्ने ओके व्हाट। नाउ हामीले थाहा छ नयाँ गोलाको आयतन अर्थात् भोल्युम अफ न्यू स्फियर = हामी के भन्न सक्छौँ यो तीनवटै स्फियरको चाहिँ सम अर्थात् v1 + v2 + v3 हामी भन्न सक्छौँ। र v1 चाहिँ कति छ हामीलाई थाहा छ यहाँ 45 छ है, v2 चाहिँ कति छ 55 छ प्लस के हुन्छ v3 चाहिँ कति छ 60 यहाँ हेर्न सक्छौँ। अब तीनवटाले चाहिँ हामी सम गर्यो भने कति हुन्छ एड गरेर कति आउँछ हाम्रो 160 सेन्टिमिटर क्युब आउँछ हैन। यो नै भयो हाम्रो एन्सर। यसरी चाहिँ हामी यो क्वेसन सल्भ गर्न सक्छौँ। अरु चाहिँ हामी अर्को भिडियोमा सल्भ गरौँला। आजलाई यतिकै राख्नुस् हैन। आजलाई यतिकै राखौँ, बाँकी चाहिँ अर्को भिडियोमा। ल अब अर्को भिडियोमा भेटौँला। आजलाई बिदा दिनुस्। धन्यवाद।